दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अलि विशेष छ किनकि नेकपा माओवादी केन्द्रको आजदेखि अर्थात् पौष 11 देखि 13 गतेदेखि अझ लम्बिएर 5 दिन पुगेको छ र विशेष अर्थात् अधिवेशनको चटारो आजदेखि सुरु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको संज्ञा दिएको थियो, तर हिजो अर्थात् शनिबारको स्थायी कमिटी बैठकले अब जुन किसिमको उत्साह देशभरि देखियो त्यसलाई मध्यनजर गर्दै अब यसलाई महाधिवेशनको रूपमा परिणत गर्ने भनेर घोषणा गरिसकेको छ र त्यो कुरा आज केन्द्रीय कमिटीको बैठकमा पनि उठ्नेछ र त्यहाँबाट पारित भएर अब यो महाधिवेशनको रूपमा परिणत हुनेछ। आजदेखि सुरु हुँदैछ 8औं महाधिवेशन र यो नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा के कुरामा बढी केन्द्रित भएर अघि बढ्छ र यसपटकको जुन किसिमको उत्साह नेकपा माओवादी केन्द्रले भनिरहेको छ पक्कै पनि त्यसलाई नै मध्यनजर गरेर नेकपा माओवादी केन्द्रले अब यसलाई महाधिवेशनको रूपमा स्थापित गरेको छ। अर्थात् 8औं महाधिवेशन आजदेखि सुरु भएको छ र 1 बजेबाट ओपनिङ सेरेमनी अर्थात् उद्घाटन समारोह सुरु हुनेछ र यो विशेष अवसरमा र यो विशेष क्षणमा माओवादी केन्द्रले के कुरामा बढी फोकस गर्दैछ, के कुरामा बढी केन्द्रित हुँदैछ। जसरी उहाँहरूले घोषणा गरेको थियो राष्ट्रिय सम्मेलन वैचारिक सैद्धान्तिक सम्मेलनको रूपमा बढी परिभाषित हुनेछ भनेर उहाँले भनिराख्दाखेरि के साँच्चीकै यो महाधिवेशन नेतृत्व चयन बाहेक वैचारिक सैद्धान्तिक रूपमा यसले पार्टीको कार्यदिशालाई निर्माण गर्ने पक्षमा लाग्छ कि मात्रै नेतृत्व चयनको लागि मात्रै यो महाधिवेशन बन्नेछ। आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। त्यसैगरी अन्य पार्टीमा जुन किसिमको युवाहरूको नेतृत्व देखियो नेकपा माओवादी केन्द्र पनि त्यो देखिने सम्भावना छ कि छैन। 279 सदस्यीय अर्थात् केन्द्रीय कमिटी चयन हुने निर्वाचित हुने यो महाधिवेशनले साँच्चीकै युवाको प्रभावकारितालाई महत्त्व दिन्छ कि दिँदैन, आज हामी यी पाठहरूमा संवाद गर्छौँ। त्यसैगरी धेरै लामो समयदेखि एमसीसीको जुन किसिमको तरङ्ग देशभित्र उठेको छ यो तरङ्ग मत्थर गर्नको लागि गठबन्धन सरकार किन सफल भएको छैन र कसरी अघि बढ्छ नेकपा माओवादी केन्द्र, हामी यो पाठमा पनि संवाद गर्नेछौँ। अब भने आजको यो विशेष संवादमा आजका अतिथिलाई म यो कार्यक्रममा स्वागत दिन चाहन्छु। आजका अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। अब भने यो विशेष संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूलाई शुभकामना भन्छ। धन्यवाद। अब एकाएक तपाईँहरूले चाहिँ नि जुन किसिमको चाहिँ नेपाली जनताले तपाईँहरूले भनिसक्नु भएको थियो यो राष्ट्रिय सम्मेलन हो, त्यसलाई एकाएक महाधिवेशनमा परिणत गरिसक्नु भएको छ र सम्भवतः अहिले बस्ने केन्द्रीय कमिटीको मिटिङबाट यो पारित भएर महाधिवेशनमा परिणत हुनेछ। यो किन तपाईँहरूले चाहिँ निर्णय परिवर्तन गर्नुभयो? हामीले सुरुमा यो राष्ट्रिय सम्मेलन तय गर्दाखेरि अलि समय पनि थोरै छ अनि हाम्रो राष्ट्रिय महाधिवेशन गर्ने समय बाँकी छ। अहिले चाहिँ नि तुरुन्तै चाहिँ नि केही नयाँ नीतिहरू परिवर्तन गर्नु पर्यो, नयाँ नीति बनाउनु पर्यो, वैचारिक सैद्धान्तिक कुराहरू अलिक ठम्ब्याउनु पर्यो भन्ने दृष्टिकोण राखेर राष्ट्रिय सम्मेलन गर्ने भनियो। राष्ट्रिय सम्मेलन भनेको चाहिँ दुईटा महाधिवेशनको बिचमा आवश्यक पर्यो भने राष्ट्रिय सम्मेलन गर्ने हो। तर अहिले गर्दै जाँदा गाउँ नगर अथवा स्थानीय तहदेखि सेलदेखि समितिहरूमा चयन हुने प्रक्रियामा अधिवेशनै गरेर चयन गरे, अधिकांशै निर्वाचनै भए। त्यसो भएको हुनाले प्रतिनिधि छनौट पनि यस प्रकारले आयो। अब हाम्रो महाधिवेशन अर्को महाधिवेशन 1 वर्षभित्र गरिसक्नुपर्छ, फेरि परिस्थिति त्यस्तो छ किन 5 वर्षभित्र गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। अब भनेपछि महाधिवेशन फेरि 1 वर्षभित्र गर्ने भनेपछि यो 1 वर्षभित्रमा स्थानीय तहको चुनाव अनि फेरि सङ्घीय प्रदेशको चुनाव तातेको हुन्छ, त्यो बेलामा गर्नलाई झन् गाह्रो होला। त्यस कारणले अब वैचारिक दृष्टिकोणबाट छलफल गर्नलाई डकुमेन्ट पनि तयार भयो, अध्यक्षज्यूले तयार गरिसक्नुभयो,
केन्द्रीय समितिले पारित गरिसक्यो। अब दोस्रो चाहिँ के छ भनेदेखि यो चाहिँ नि समय पनि अब यति समयसम्म आउँदाखेरि महाधिवेशन गर्नको निम्ति आवश्यक पर्ने जे चिजहरू हुन् ती कुरा नि पुरा भयो। त्यस कारण यो महाधिवेशनै गऱ्यो भने फेरि 1 वर्षभित्रमा महाधिवेशन गरिरहनु परेन। बरु आवश्यक पऱ्यो भने 1 वर्षभित्रमा हामी राष्ट्रिय भेला गर्न सक्छौँ, राष्ट्रिय सम्मेलन गर्न सक्छौँ। हाम्रो विधानले राष्ट्रिय भेलाको प्रावधान गरेको छ, राष्ट्रिय सम्मेलनको प्रावधान गरेको छ। तर सर्वोच्च निकाय भनेको चाहिँ महाधिवेशनै हो। त्यस कारण महाधिवेशनै गरौँ भन्ने लागेर महाधिवेशन गर्ने हिजो स्थायी कमिटीले केन्द्रीय कमिटीमा प्रस्ताव आज गर्छ अब र त्यो पारित हुन्छ र यो राष्ट्रिय 8औं महाधिवेशन हुन्छ हाम्रो पार्टीको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन। यो धेरै हतारमा गरेको निर्णय, यो अलि के सोचबुझ गरेर चाहिँ अलि केही समय अगाडि गर्नु पर्थ्यो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? त्यो चाहिँ अलिकति कमजोरी भयो होला। पहिला राष्ट्रिय सम्मेलनै गर्ने भनियो, हामीले पनि राष्ट्रिय सम्मेलन नै ठिक होला भन्ने लाग्यो। वास्तवमा अहिले चाहिँ नि सम्पूर्ण तयारी हेर्दा, यसको प्रतिनिधि छनौटको प्रक्रिया हेर्दा अब विभिन्न प्रदेशबाट चाहिँ नि प्रतिनिधिहरू छनौट भएर आउँदा अब 1631 प्रतिनिधिहरू जुन प्रकारले छानिए ती जम्मै प्रक्रिया महाधिवेशनकै ढाँचामा भयो, राष्ट्रिय सम्मेलन मात्रको ढाँचामा भयो। त्यसो भएको हुनाले अलिकति त हामीलाई अप्ठ्यारो त भयो। के अप्ठ्यारो भयो भने ब्यानरहरूको कुरा छ, परिचय पत्र अथवा कार्डहरूको कुरा छ होइन, त्यो कुरा रातारात गर्नुपर्ने भयो। त्यसले अलिकति चापाचाप त भयो। त्यस कारणले आज 11 बजे गर्ने भनेको चाहिँ नि कार्यक्रम पनि 1 बजे सरेको छ, पुग्ने भयो। अब पाहुनाहरू पनि बोलाउनु पर्ला तपाईँहरूले। अब त्यस्तै गरेर पाहुना पनि बोलाउनलाई अब छोटो समय भयो। छोटो समय भएको हुनाले नजिक नजिकका पाहुना त आउने भए, धेरै टाढाका पाहुनाहरूलाई गाह्रो हुने होला। त्यस कारणले यी सबै कुरा भए तापनि महाधिवेशन गर्नु नै उपयुक्त ठान्यो। यसको पूर्ण तयारी भइसक्यो तपाईँहरूको? लगभग भयो। अब गर्दैछन् साथीहरू, रातभरि गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्। माओवादी जनयुद्ध गरेर आएको पार्टी, मिलिट्यान्ट पार्टी, अहिले मास बेस पार्टी, आम जनताको बिचमा घुलमिल हुने पार्टी भएपछि यसलाई धेरै ठुलो कुरो भएन। तपाईँले सोध्नु के चाहियो भने अरूका महाधिवेशन हेर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमालेको महाधिवेशन हेर्दाखेरि नेतृत्व चयनमा धेरै फोकस अर्थात् केन्द्रित भयो। तपाईँहरूको महाधिवेशन पनि नेतृत्व चयनकै लागि प्रचार बाँझी गरेर चाहिँ तछाड मछाड गर्छ कि साँच्चीकै वैचारिक सैद्धान्तिक वैचारिक रूपमा यो महाधिवेशन सम्पन्न हुन्छ? जुन विचार पारित हुन्छ नेता त्यही हुन्छ। जसको विचार 2-3 थरी आउन सक्छ, पार्टीभित्र विचार थरी आउन सक्छ, व्यापक छलफल हुन्छ, त्यसमा एक प्रकारको डायलग भन्छ नि, भनाइ उपभनाइ, प्रत्युत्तर उत्तर, प्रश्न प्रतिप्रश्न, यी सारा चिज हुन्छ। त्यसबाट खारिएर जुन नीति पारित हुन्छ त्यही नीतिको नेता नै नेतृत्व बन्छ। त्यसकारण माओवादीमा नेतृत्वको निम्ति धेरै हातथाप छैन। किन हातथाप छैन भने नेतृत्व भनेको जनता कार्यकर्ता जनताबाट आउँछन्, कार्यकर्ताबाट नेतृत्व आउँछ, कार्यकर्ताले नेतृत्व जन्माउँछन्। त्यस कारणले हाम्रो नेतृत्वमा त्यति ठुलो अरूको जस्तो बिजुलीको पोलमा अब भोट हाल्नु छ 300-400-5 हजार मान्छेले या 3000 मान्छेले, अब बिजुलीको पोलमा किन गाड्ने थियो होइन? अब चाहिँ नि काम गर्नु छ आफ्नो पार्टीको चाहिँ नि 2000 जस्तो सरदार 2000 प्रतिनिधि एमालेको थियो। अहिले हाम्रो 1631 जति प्रतिनिधि हामी छौँ। यसलाई महाधिवेशन भनेर अगाडिदेखि नै गरे भए यो प्रतिनिधि अलिक बढ्ता हुन्थ्यो होला। महाधिवेशन भनेर गरेको भए जिल्ला जिल्लामा प्रदेशमा स्थानीय तहमा छलफल बढी हुन्थ्यो होला। त्यसमा अलिकति कमजोरी भयो होला। तर अब व्यापक निर्णय गर्नु छ 2000 मान्छेले हाउसमा बसेर,
सारा जनतालाई अस्तव्यस्त हुने गरी सारा खर्च एकदम भरमार हुने गरी बेजोडको अनावश्यक खर्च, अनावश्यक टहक भडक, अनावश्यक ग्यादरिङ, अनावश्यक जनतालाई दुःख हैरानी हुने कार्य किन गर्नु भन्ने हामीलाई लाग्यो, हाम्रो पार्टीलाई लाग्यो। र अब मासु उतार्ने भने त आन्दोलन गर्दा हो, मासु उतार्ने गर्ने त चाहिँ नि आमसभा गर्दा हो होइन। हामी अहिले आमसभा पनि गर्दै छैनौँ, हामी विद्रोह आन्दोलन पनि गर्दै छैनौँ। हामी त थोरै सङ्ख्या प्रतिनिधि बसेर कोठाभित्र बसेर छलफल गर्दैछौँ त। त्यस कारणले चाहिँ बगरभरि मान्छे लैजानुपर्छ भन्ने दृष्टिकोण पनि हाम्रो। तपाईँ यसो भन्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ नेकपा एमाले के पनि भनेको छ भने साथीहरू पहिल्यै डराइसके, त्यो त बोलाउन सक्नु पऱ्यो नि, पार्टीको लोकप्रियता हुनु पऱ्यो नि भनिरहेको छ। तपाईँहरूको लोकप्रियता घटेको हो कि तपाईँहरूले चाहिँ जसरी कटाक्षै नेकपा एमालेलाई गर्नुभयो? लोकप्रियताको बारे अहिले भने नि ओलीजीले जब प्रतिनिधि सभा विघटन गर्नुभयो नि, कति मान्छे माओवादीको प्रस्तावमा उपत्यकामा स्वस्फूर्त रूपमा आयो भन्ने पनि देखेन। त्यसो भएर त ओली डराएको, डराइने त भने, तर उनी थुर्कुमान भए, बाफ रे बाफ मान्छे भने। त्यस कारण त्यस्तो बेलामा मान्छे प्रदर्शन गर्ने। अब अहिले प्रदर्शन किन गर्ने ल भन्नुहोस् त मलाई? जम्मा हामी 1500-1600 चान्चुल मान्छे बसेर निर्णय गर्ने, एमालेको जम्मा 2000 को वरिपरि बसेर निर्णय गरे हो। म फेरि पनि के थप्न चाहे, उहाँहरूले हरेक सम्बोधनमा पछिल्ला कार्यक्रमहरू हाम्रो लोकप्रियता त तपाईँहरूले देख्नुभयो नि, नारायण घाटमा भनेर चाहिँ उहाँहरूले पटक पटक भनिराख्नु भएको छ। यो सामर्थ्य तपाईँहरूलाई नभएकै हो कि तपाईँहरूले नबोलाउन खोज्नुभयो? मैले त त्यो लोकप्रियतै देखिनँ। त्यो अब अन्जान मान्छेहरूलाई, अनावश्यक मान्छेलाई गाडी व्यवस्था गरेर लिएर गएर त्यहाँ चाहिँ नि दौडाएर घुमाएर ओलीजीले बोल्ने बेला मान्छे किन थोरै भएको थिए? ओलीजीको लोकप्रियता घट्यो भन्नु पर्यो नि। आफैले खाना दिएर, आफैले भाडा तिरेर, आफैले सुरक्षा गरेर, आफैले लिएर गएको मान्छे शुद्ध उहाँको भाषणमा सुन्न चाहेन। किन? त्यो स्वस्फूर्त, त्यो जनचेतना, त्यो चेतनायुक्त मास थिएन। नम्बर 2, त्यसै भिड हुने भने तपाईँले 3टा गाडी लगाएर रत्नमार्गमा अहिले रोकिदिनुहोस् त, त्यत्तिकै भिड हुन्छ नि त्यहाँ। त्यस्तै बाटो जाम भइदिएपछि अनावश्यक भिड हुने भयो। यस्तो काम गर्नुहुन्न। मैले भन्नु खोजेको हाम्रो लोकप्रियता छ भन्ने कुराको प्रमाणै हाम्रो आन्दोलनले देखाउने हो। अहिले चाहिँ हामीले मास प्रदर्शन गर्ने महाधिवेशनको बेला होइन। महाधिवेशनमा मास प्रदर्शन गरिँदैन। अब त्यो मानौँ म त्यो दिन एमालेको महाधिवेशन हुने दिन म इलाममा थिएँ। अब इलामबाट बस रिजर्भ गरेर आएको मान्छे, भरतपुर आएको मान्छे, सुदूरपूर्वबाट आएको मान्छे, के अर्थ छ त्यो? देशभरिबाट 2 लाख मान्छे चाहिने, 1 लाख मान्छे चाहिने जम्मा भयो भने के ठुलो कुरो भयो? नेपालभरिबाट। त्यसैले त्यो गर्नु उपयुक्त थिएन। उहाँहरूले गर्नुभयो, त्यसमा मेरो विरोध छैन, गर्नुभयो, उहाँहरूलाई त्यही रहर लाग्यो, त्यही गर्नुभयो। अब हामीलाई के लाग्यो भने महाधिवेशन भनेको त वैचारिक थलो हो। अहिलेको युगमा कम्युनिस्ट पार्टी कसरी चल्नुपर्छ, यो 21औं शताब्दीको अन्त्यतिर पुगिसकेको चाहिँ यो बेलामा विश्वभरिका कम्युनिस्ट आन्दोलन कस्तो प्रकारले चलिराखेको छ, कम्युनिस्ट पार्टी किन चाहिएको हो नेपालमा, कम्युनिस्ट पार्टीकै कारणबाट देश विकास हुन्छ भने कारण के हुन्, कम्युनिस्ट पार्टीको फिलोसफी अन्तर्गत हामी के काम गरिराखेका छौँ। अनि हाम्रो अहिलेको संविधान जुन छ, हामीले बनाएको संविधान, जनताले पहिलोपल्ट जनप्रतिनिधिले बनाएको संविधान। अब एमाले सहितको नेपाली काङ्ग्रेस विभिन्न पार्टीले त राजाले बनाएको संविधान अन्तर्गतमा राजनीति गर्नुभएको हो। यो त जनताका प्रतिनिधिले बनाएको संविधानमा अब राजनीति गर्नुपर्ने छ। त्यसकारण यस्तो अवस्थामा देश कसरी चलाउने, देशलाई विकासमय कसरी गर्ने, विकासको बाटो कसरी खोल्ने भन्ने बारेमा त्यहाँ व्यापक छलफल हुन्छ। छलफल पनि बन्द सत्रमा
विभाजन भएर विभिन्न समूह समूह बनेर घन्टौँ लाएर त्यहाँ छलफल हुन्छ। देशभरिका खारिएका माझिएका, कोही जनआन्दोलनबाट खारिएका, कोही जनयुद्धबाट खारिएका, कोही चाहिँ युद्ध कलामा सिपालु, कोही कूटनैतिकमा सिपालु, कोही वर्तमान पुँजीवादी व्यवस्थालाई कसरी परास्त गर्न सकिन्छ भन्ने कुरामा सिपालु, सब थरी मान्छेको कम्पोजिसन भएर एउटा नयाँ कङ्क्रिट नयाँ चिज आउँछ। यो नयाँ चिजले अब एमाले गरेको अधिवेशनमा त्यस्तो भएन नि, तपाईँहरूले हेरिहाल्नु। त्यहाँ त भिड जम्मा भयो, हाहारा हो गरे, ओ रक्सी खाने रक्सी खाए, कुनै के तपाईँहरूको मिडियाले त अनेक थरी लेख्यो अझ विभिन्न मिडियाले। अनि कोले के गर्नुपर्ने गरे, हाउ गरे, कोहीले फलानु बा जिन्दाबाद भने, हाम्रो बा जिन्दाबाद भने गए। यो महाधिवेशन। अब कङ्ग्रेसको चाहिँ नि महाधिवेशनमा के हो भन्दा पोलमा मान्छेको तस्विर छ, भोट मलाई भन्छ, फलानलाई जिताउनु भन्छ, भोट हाल्ने मान्छे जम्मा 4000 हुन्छ त्यहाँ भित्र, अथवा बाहिर व्यापक गरेका छ, हल्ला गरेका छ, बिना कामको खर्च, अनावश्यक खर्च, जनतालाई टेन्सन नक्ति, जनतालाई थाहा छ न उसले भोट दिन्छ। अब यस्तो प्रकारको काम किन गर्नु भन्ने लाग्यो। यस्तो प्रकृति नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा देखिँदैन। तपाईँले अहिले हाम्रो महाधिवेशनमा फलानु उम्मेदवार भनेर कहीँ देख्नु भएको छ? फलानु पदमा फलानु उम्मेदवारै हुँदैन। 2000 को सेरोफेरोको मान्छेले 1631 जना मान्छेको सेरोफेरोले गर्ने कुरा हो। अरू के मतलब अन्त जानुपर्ने कुरा छैन। त्यस कारणले अब हाम्रो त्यो सम्मेलन, यसपालिको सम्मेलन अलिक फरक छ। यो सम्मेलनबाट आएको कङ्क्रिट नीतिले कम्युनिस्ट आन्दोलनको एउटा मोड परिवर्तन हुन्छ, कम्युनिस्ट पार्टीको सङ्गठनात्मक चरित्र परिवर्तन हुन्छ, कम्युनिस्ट पार्टीमा लागेका कार्यकर्ताहरूको आचरण बारेमा परिवर्तन हुन्छ र अरू पार्टीहरूलाई भाइब्रेट गर्छ, वा सारा थर्काइदिन्छ। यो अधिवेशन सकिएपछि हाम्रो देश नेपाल एक प्रकारको भाइब्रेट हुन्छ, तरङ्गित हुन्छ, हलचलै हुन्छ भन्ने चाहिँ नि हामीले अपेक्षा गरेका छौँ। त्यसअनुसार काम गर्छौँ। अब नेपाली काङ्ग्रेसको महाधिवेशनबाट धेरै युवा नेताहरू प्रभावशाली पदमा चाहिँ नि उपस्थित भए, त्यो सम्भावना माओवादी केन्द्रमा छ कि छैन 8 महाधिवेशनबाट? होइन, किन नहुनु। तपाईँको चाहिँ काङ्ग्रेसको पनि युवाहरू भनेको गगनजी, विश्वप्रकाशजीहरू जुन आउनुभयो नि, धनराज गुरुङ धेरै आए, उहाँहरू आउनुभयो नि। उहाँहरू पहिला पनि केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उहाँहरू बाहिरबाट आएको नयाँ होइन, उहाँहरू हुनुहुन्थ्यो। अहिले पोर्टफोलियोमा अपग्रेड हुनुभएको छ, त्यति न हो। त्यस्तै हाम्रो पनि हामीले विधानमा प्रश्न लेखेका छौँ, 20% त युवा अनिवार्य केन्द्रीय समिति, हरेक समितिमा 20% युवामा गयो। 40 वर्ष हुने का अब 35% कम्तीमा महिलाहरूको प्रतिनिधित्व। त्यस्तै दलितहरूको हाराहारी 15-16% मिनिमम दलितहरूको प्रतिनिधित्व गरेर ती मान्छेहरू अब हो ज्येष्ठ कम्युनिस्ट मञ्च बनाएका छौँ, जो अनुभवी थिए, जो चाहिँ अब उमेरले चाहिँ धेरै उमेरमा वृद्ध भइसक्नु भएको छ भने ती चाहिँ कमरेडहरूलाई सम्मानका खातिर, उहाँहरूको अनुभव लिनको खातिर चाहिँ नि ज्येष्ठ कम्युनिस्ट मञ्च। त्यस्तै गरी अर्को हाम्रो सल्लाहकार परिषद छ, विभिन्न विधामा विज्ञ भएका, व्यापक विज्ञता भएका मान्छेहरू सहित रहेको समानुपातिक समावेशी ढङ्गबाट त्यहाँ पनि विज्ञताका हैसियतमा सल्लाहकार परिषद छ। केन्द्रीय समितिमा अहिले मैले भने जसरी सबै वर्ग, क्षेत्र, लिङ्ग का चाहिँ मान्छेहरू प्रतिनिधित्व, सम्प्रदायका मान्छेहरू प्रतिनिधित्व हुन्छ। भनेपछि यो पार्टी जतिको
समानुपातिक समावेशी भएर अगाडि बढ्ने मैले अर्को पार्टी देखाएको छैन। उम्, फेरि किन यसले यसो गर्यो त भने समानुपातिक समावेशी यसको माग थियो, उम्, चरित्र थियो र यसकै कारणले अहिलेको संविधान जारी हो। योभन्दा अगाडिको संविधानमा त्यो थिएन नि। तपाईँको 2047 सालको संविधान चलिराखेको थियो, त्यो संविधानमा यस्तो व्यवस्था थिएन, समानुपातिक समावेशीको चरित्र थिएन। उम्, अब अहिले त्यो गरिरहेको छ। त्यसो भएको हुनाले युवाहरूको प्रशस्त मात्रामा यहाँ वर्चस्व हुन्छ, उपस्थिति हुन्छ। त्यसो भए यो महाधिवेशन वैचारिक समावेशी युवा मैत्री हुन्छ। ओके, हो, ठिक हो, तपाईँले भनेकै ठिक छ। उम्, र यसमा उम्, अब युवाहरू लिँदा पनि सबै वर्गका, उम्, श्रमिक वर्गका युवा, मध्यम वर्गका युवा उम्, र विभिन्न चाहिँ पेसा व्यवसायका युवा, विभिन्न क्षेत्रका युवा हुन्छन् नि। जस्तो मधेसका युवा बेग्लै छन्, त हिमालका युवा बेग्लै छन्, पहाडका युवा बेग्लै छन्, दलित पनि त्यस्तै हो। मधेसका दलितहरू छन्, पहाडका दलितहरू छन्, तिनीहरूको आफ्नै समस्या छन् होइन। त्यस कारण त्यो दलितको कोटामा पनि सबै भूभाग समेट्ने गरी। त्यसै गरी महिला, अब महिलामा पनि त मधेसी महिलाहरू, पहाडिया महिलाहरू, दलित महिलाहरू, उत्पीडित महिलाहरू र सबै प्रकारका चिज मिसिन्छन्। यसै गरी चाहिँ नि जनजातिबाट आउँछन्, यसै गरी मुस्लिम समुदाय इत्यादि समुदायबाट आउँछन्। यसरी चाहिँ अगाडि बढ्छ। तपाईँ पनि आम नेपाली माझ लोकप्रिय नेता, वरिष्ठ अधिवक्ता, तपाईँको दाबी केमा छ यसपटक? आठौँमा आएको छ। मलाई अहिले पनि मेरो पार्टीले सम्मान गरिराखेको छ। म चाहिँ संविधान सभामा संविधान निर्माण गर्नको निम्ति, मेरो विज्ञताको त्यहाँ काम गर्नको निम्ति गएँ र हामी गएकै कारण समेतको आधारमा संविधान जारी भयो। त्यो संविधान जारी गर्दाखेरि म 5 जनाको एउटा विज्ञ टिम बनाउनु भएको थियो कृष्ण सिटौलाजीले। त्यो 5 जनाको विज्ञ टिममा पनि म एक थिएँ। 15 जनाको चाहिँ नि कार्यदल बनाएको थियो मस्यौदाको। त्यो 15 जनाको कार्यदलमा पनि म थिएँ मस्यौदासँग। र यसरी संविधान जारी गरियो। त्यसपछि फेरि म अहिले देशभरिबाट जम्मा 3 जना मनोनित हुने हो राष्ट्रिय सभामा। 3 जनामा 1 जना नारी, 2 जना पुरुष। 2 जना पुरुष मध्ये एउटा म हुँ मनोनित हुनेमा। राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री के अरे मन्त्री परिषदको सिफारिसमा मनोनित भए र त्यहाँ बसेर अहिले कम्तीमा पनि 300 प्रकारका कानुनहरूलाई परिमार्जन गरे होला। दर्जनौं नयाँ कानुन बनाए। ती प्राय सबै बनाउने ठाउँमा चाहिँ नि म संलग्न छु। त्यसै गरी चाहिँ नि तपाईँको देशभरिको सङ्घीय कानुन अडिट गर्ने एउटा प्रत्यायित विधायन समिति छ, त्यसको सभापति पनि छु म। र भनेपछि पार्टीले मलाई यत्रो राज्यको काम सुम्पिराखेको छ। त्यसपछि म अब मैले दाबी केही गर्नु छैन। पार्टीलाई आवश्यक छ कि छैन पार्टीले जान्दछ। जाने र दिएको जिम्मा इमान्दारीपूर्वक डङ्का डङ गर्ने हो। कसैले छेक्न सक्दैन मलाई। इमान्दारी प्राप्त भएन, जति प्राप्त भएको छ त्यति गर्ने। इमान्दारी प्राप्त भएपछि प्राप्त इमान्दारी। अहिले हेर्नुहोस् त यो प्रत्यायित विधानमा सारा देशका सचिवालय, मन्त्री परिषद, मन्त्रीहरू, मन्त्रालयहरू सब भाइब्रेट भएको छन्, सतर्क भएको छन्, सब सचेत भएको छन्। कानुन बनाउँदाखेरि विचार गर्नुपर्ने कुरा। कयौँ कानुन हामीले बदल गर्ने भनिदिएका छौँ, कयौँ कानुन मिलेन भनेर त सुझाव दिएका छौँ, कयौँ कानुन तुरन्त चाहिँ बनाउनु भनेर निर्देशन दिएका छौँ। यस प्रकारले यो हाम्रो पार्टीले राम्रो काम गरिराखेको अवस्थामा अब मलाई यही पद भन्ने छैन। केन्द्रीय सदस्य पनि बनाउन सक्छन्
कुनै त्यसबाहेक चाहिँ अहिले नै म हाम्रो दलको सचिव छु, संसदीय दलको, र त्यसै गरेर चाहिँ नि सल्लाहकार परिषदको सदस्य पनि छु। अब के बनाउनुहुन्छ पार्टीले बनाउँछन्, मलाई यसपालि चाहिँ अलिक एक्टिभ पदमा पनि राख्नुहुन्छ कि भन्ने लाग्छ। तपाईँलाई फेरि पनि शुभकामना छ। अब थोरै प्रसङ्ग हामी परिवर्तन गर्न चाहन्छौँ। देशमा जुन किसिमको लामो समयदेखि एमसिसीको बहस हुँदै आएको छ, हामीले एमालेका धेरै नेताहरूलाई यही प्रश्न गरे, एमसिसी ल्याउनमा चाहिँ माओवादीको ठुलो हात थियो, तर आज माओवादी केन्द्र नै यसको विरोधमा छ भनेर पञ्चिन खोजेको देखिन्छ नेकपा माओवादी। काङ्ग्रेस हतारमा छ, चाँडोभन्दा चाँडो पास गर्नुपर्छ भनिरहेको छ। हिजोसम्म उकालत गर्ने नेकपा एमाले आज मौन छ। यो भइरहेको के छ साँच्चीकै भन्दाखेरि देशको मुद्दा, देशप्रतिको जवाबदेही हुनुपर्ने ठाउँमा आज कोही विमुख, कोही चुपचाप, कोही हतारमा। किन यस्तो भइरहेको छ? यहाँ अलिकति गडबड के भयो भने गडबड चाहिँ केपीजीले गरिदिनु हो। अब म अहिले उहाँ पदमा हुनुहुन्न, उहाँलाई किन भने होला भन्ने लाग्ला। उहाँ अहिले मौन बस्नु पनि बेइमानी हो। उहाँले नै एमसिसी चाँडै पास गर्नु पर्यो भने हो। म फेरि पनि थपिहालेँ, उहाँले तपाईँहरूलाई के आरोप लगाउनु भएको छ भने यो काम नै माओवादीको हो, आज विरोधमा किन उत्रियो माओवादी भन्ने? यो काम माओवादीको होइन, उहाँले झुट बोल्नु भयो। माओवादीले गरेको के हो भने अघिल्लो सरकारले कन्टिन्यू गरिरहेको कामलाई अवरोध गरेर अगाडि नै बढाइदियो। तर केपी ओलीजीले के गरिदिनु भयो भने एमसिसीलाई अनाहकमा विवादमा तान्नको निम्ति हाम्रो संविधानले, अन्तर्राष्ट्रिय कानुनले र त्यो अहिले चाहिँ एमसिसीको सम्झौताले यो संसदमा ल्याएर पास गर्नुपर्ने भनेको छैन। उहाँले संसदमा फालिदिनु भयो, संसदमा ल्याइदिनु। अब हाम्रो देशको अमेरिकी सहयोग थुप्रो छ नि हाम्रो देशमा, युएस एड छ होइन, अनि अनेक प्रकारका आइएनजिओ मार्फत भरमार अमेरिकी सहयोगहरू छ। त ती अमेरिकी सहयोगहरू हामीले नलिने भए त विरोध गरिहाल्थ्यौँ नि, गरे होइनौँ त, सब ठिक। किन यो एमसिसी चाहिँ विवादग्रस्त भयो भन्दा यसमा केपीजीले नै संसदमा लाने भनेर र नलाने भनेर विवाद सुरु गरिदिनु भयो, र जसको कारणले गर्दा यो विवाद हो। अब विवादहरू कहाँ पुग्यो त यो भन्दा जनताको घर घरमा पुग्यो। सब मान्छेको दिमागमा के हो भने एमसिसी भनेको राक्षस जस्तो त्यस्तो इमेजिन कल्पना गरे। ओहो एमसिसी आयो भने त बर्बाद, ओ हाम्रो चाहिँ ख्याका आयो भनेदेखि बर्बाद भने जस्तो, भूतले खान्छ नि, त्यो फलान डाँडा त भूत आउँछ, भूत डाँडो हो त्यो भने जस्तो गरी तर्साइदिने काम भयो। अब यसको अर्को पनि नकारात्मक कुरो के भएछ भने सम्झौता पारित भएको छैन, तर 6 अरब वरिपरि रकम खर्च गरिसकेको छ। केपीजीकै पानासम्म धेरै खर्च भएछ त्यो पैसा पनि। अब यता संसदले पास गर्नुपर्छ पनि भन्ने, उता संसदले पास नगरिकन पैसा चाहिँ गएको हुकम खाइहाल्ने, यो प्रकारको पनि बेइमानी भयो। यो सबै कुराले जकडिएर एमसिसी यहाँ आइपुग्यो। अब अहिले तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस यसलाई पास गर्नुपर्छ, निशर्त ठिक छ यो भन्ने छ। प्रधानमन्त्री ज्यू पनि यही कुरा भनिराख्नु भएको छ। अहिलेको सञ्चार मन्त्रीज्यूले पहिला अर्थमन्त्री हुँदा आफैले सिग्नेचर गर्नुभएको छ। उहाँले सिग्नेचर गरेकोमा यो सदनमा लानुपर्छ भन्ने पनि छैन। उहाँले सिग्नेचर गरेकोमा यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी सैनिक रणनीतिमा पनि यो संलग्न भएको कुरो कहीँ लेखेको छैन। तर अहिले हल्ला व्यापक के हो त भने यो इन्डो पेसिफिकको हो भनेर अमेरिकन अधिकारीले नि भनिदिए। अमेरिकन अधिकारीहरूले पनि यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा चीन घेराउ गर्ने नीति अन्तर्गत चाहिँ एमसिसी हामीले ल्याओ भनेर अब अमेरिकन पदाधिकारीले भनिदिए। यी सबै कारणले गर्दाखेरि चाहिँ झन् विवादग्रस्त भयो। त्यसो भएको हुनाले हामी त एक चीनको समर्थक, चीनको एकदम निकटतम छिमेकी, त्यसमा नभए हाम्रो मित्र पनि, चीनसँग हाम्रो धेरै ठुलो लामो मित्रता छ। अब यता अमेरिकाले पनि हामीलाई ठुलो सहयोग गरिराखेका छ।
यस्तो परिस्थिति भाउँदो बनाइदिने काम चाहिँ भयो, जसको कारणले गर्दा अब माओवादीले के नीति लियो त भन्दा ओलीजीले एउटा गठन गर्नुभएको थियो नेकपा हुँदा, झलनाथ खनालको नेतृत्वमा एउटा अध्ययन टिम कार्यदल बनाउनु भएको थियो। त्यो कार्यदलले केही सुझाव दिएछ। अनि दोस्रो, अहिलेको नेपाल सरकारले पनि यो चाहिँ नि के रहेछ त भनेर हेर्नको निम्ति, अध्ययन गर्नको निम्ति 3 जना चाहिँ नि को एउटा त्यसलाई अब कार्यदल त नबनौँ, 3 जनालाई तोकेको छ उहाँहरूले चाहिँ नि बनाउने, के अरे सुझाव दिने भनेर। अब हामीले पनि अध्ययन गरेका छौँ। अब यो इन्डो पेसिफिक स्ट्राटेजीमा पर्दैन भनेर लेख्न त पर्ने भयो नि त, किनकि अमेरिकन मन्त्रीले वा अमेरिकन सहायक मन्त्रीले वा पदाधिकारीले यो इन्डो पेसिफिकमा पर्छ भने हुनाले त्यसलाई खण्डन गर्न त पर्दैन भनेर लेख्न पर्यो नि त। त्यो पर्छ भने त हामी पास गर्दैनौँ। मैले के कुरा थप्न चाहे, तपाईँ आफैमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ। अनुदान भनिया छ, फेरि संसदबाट पास गरिनुपर्ने, अनि अनुदान भन्ने कि यसलाई के भन्ने थियो तपाईँले, तपाईँको परिभाषा तपाईँले के भन्नुहुन्छ होला? त्यही कारणले मैले राष्ट्रिय सभामा विशेष समय लिएर बोलिसकेँ त, यो केपीजीकै पालमा मैले के भने यो संसदबाट पास गर्नुपर्ने विषयवस्तु होइन। हाम्रो संविधानको प्रावधान अनुसार नै संसदबाट पास गर्ने विषयवस्तु होइन। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो संविधान, के अरे यो संसदबाट पास गर्ने विषयवस्तु होइन। र हाम्रो चाहिँ यही एमसिसीको एग्रिमेन्ट जुन छ सम्झौता, त्यो सम्झौता पनि यो संसदबाट पास गर्नुपर्छ भनेर लेखेको छैन। तर पछि करेस्पोन्डेन्ट पत्राचार हुँदाखेरि लेखे अरे, अरू देशले पास गरे अरे। यो चाहिँ आफू पन्छिनको निम्ति केपीजीले संसदमा ल्याइदिनु, त्यहाँ एउटा कानुन मन्त्रालयलाई भनिदिनु भएको थियो यो चाहिँ पर्छ भनेर लेखेर पठाइदियो भने चाहिँ कानुन सचिवको एउटा जागिरी मान्छे, उनले चाहिँ नि यो चाहिँ नि संसदबाट पास गर्नुपर्छ भनेर लेखेको छ। त्यसैलाई आधार बनाएर संसदमा पेश गर्दै उनले। त्यही कारणले हाम्रो पूर्व सभामुख महाराजी पनि विवादमा पर्नु र उहाँको चाहिँ सभामुख पदै गयो। मेजर कारणै यही हो। एउटा कारण त बताउँछन् नि। अनि दोस्रो, अहिलेको सभामुखलाई पनि यही कुराले चाहिँ नि एकदम घचेचाइराखेको छ होइन, एमसिसीकै कुराले। यी सबै कुरालाई हेर्दाखेरि यो एमसिसी पास गर्नु पर्ने अवस्था आयो भने, यो चाहिँ नि अनुदान हो भने यसलाई चाहिँ नि परिमार्जन जम्मै थोक गरेर नेपालको हित हुने गरी, नेपालीको हित हुने गरी, हाम्रो चाहिँ नि असंलग्न परराष्ट्र नीतिको सिद्धान्त विपरीत नहुने गरी, हाम्रो छिमेकी राष्ट्रहरू समेतलाई र हाम्रो देशलाई समेत प्रतिकूल प्रभाव पर्ने गरी हामी अनुदान दिन तयार छौँ। तर अनुदान दिने कुरा किन यत्रो विवाद हो? तपाईँले राखेको प्रश्न, अनुदान दिने कुरा यत्रो विवाद किन? अमेरिकाले हामीलाई माया गरेका छ, धेरै ठाउँमा चाहिँ हामीलाई सहयोग गरेका छ, धेरै पैसा दिइराखेका छ, धेरै योजना बनाइदिएको छ। यो पनि त बनाइदिएको होइन। त्यस कारणले त्यो सम्झौतामा जे कुरा छन्, त्यो नमिल्ने कुरा जे छ, अब भन्न त्यो 3 जना सरकारले गठन गरेको चाहिँ नि सदस्यहरूले त्यसपछि यो मिलाएर पास गरिन्छ। अहिले पास हुँदैन, जस्ता तस्तो पास हुन्छ। फेरि पनि मैले सोधिहालेँ, नाम चाहिँ अनुदान भनेर दिने, फेरि संसदबाट पारित हुनुपर्ने कारण के? त्यो कारण अनुदानलाई पनि संसदमा फिराउनु पर्छ। त्यही भएर त विवाद भयो। यो विवाद यसको कारण तपाईँहरू पनि देखियो नि त, यसो हेर्दाखेरि परिमार्जन गरेर चाहिँ नि अनुदान अनुमोदन गरिनु पर्यो भन्ने पक्षमा त एउटा कुरा आइसक्यो। एउटा कुरा के आइसक्यो भने सदनमा पेश भइसक्यो क्या। यो पेश नभएको हिजो गल्ती भयो भन्दा पनि फेरि तपाईँहरू पनि गल्ती गर्ने? गल्ती भएको मात्रै होइन, सदनमा आएको कुरा त सदनले बोल्नु पर्यो, या सर नो भनिदिनु पर्यो कि नल्याउनु पर्छ। अब सदनमा आयो हामी बोल्दैनौँ भन्यो भने त यो के पनि ल्याउनु भयो नि त, पास पनि ल्याउनु फेरि ल्याउनु। त्यतिखेर त राख्नु भएन नि एउटा सार्वभौम राष्ट्रले। एउटा सार्वभौम राष्ट्रले आफ्नो सदनभित्र प्रवेश गरेको चिज कि सरकारले फिर्ता लिनु पर्यो होइन, यो आफैले कि अमेरिकाले फिर्ता लिनु पर्यो म एग्रिमेन्ट गरिदिनु भनेर। अब बोल्यो भने त सदनले त बोल्नु पर्यो। सदनले बोल्दाखेरि हरेक मान्य सदस्य यसमा सार्वभौम हुन्छ। त्यस कारण यसमा मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा यो हुल्ट नलगाएको हुन्छ। यसमा तपाईँलाई के कुरा जोड्नु चाह्यो भने, मैले तपाईँहरू पूर्ण जनवादी विचारधाराका व्यक्तित्वहरू, पार्टी आज सडकमा जनता जाने कराइरहेको छ। हामी एमसिसी चाहिँदैन,
हामी चाहन्नौँ। एमसिसी फिर्ता होस् भनेर चाहिँ नि सामाजिक सञ्जाल तपाईँले हेऱ्यो भने त्यहाँ छताछुल्लो देखिन्छ। उहाँहरूले यति पनि भनेका छन्, यदि सरकारलाई चाहेको भने हामी उठाउँछौँ पैसा, प्रशासकहरू हामी सजिलैसँग उठाउँछौँ, तर यो संसदभन्दा माथि, संविधानभन्दा माथि हुने अनुदान हामीलाई चाहिएन भनेर भनिरहेको छ। अनि भन्दाखेरि गणतन्त्र लोकतन्त्र भन्ने जनताको आवाजले नै नसुन्ने तपाईँहरू। अब यो जनताको आवाज चाहिँ अब नलिएको भए पास भइसक्थ्यो, लिएरै त पास नभए, जनताको कुरा सुनेरै पास नभए न त उहिले भइसक्थ्यो। सायद हाम्रै कारणले हो। त्यस कारणले जनताहरूका कुरा नि सुनिन्छ, अनि जनतालाई चाहिँ भ्रम पार्नु फैलाउनु पनि हुँदैन। जनतालाई सत्य खबर दिनुपर्छ, यो जे हो त्यो भन्नुपर्छ। यसैले बढाइ चढाइ विरोध पनि भएको छ। अलिकति चाहिँ नि अप्रासङ्गिक रूपमा इरिलेभेन्ट हुन्छ नि, इरिलेभेन्ट तरिकाले यसको चाहिँ नि एक्सप्लानेसन पनि गरेका छ, यसको इन्टरप्रिटेसन पनि गलत छ, व्याख्या पनि, र यसका सकारात्मक नकारात्मक दुवै पाटा छन्। यो लिनै नहुने भए मेरो क्वेसन छ, अमेरिकन सहयोग अब लिने कि नलिने? अमेरिकासँग नै हाम्रो दुश्मनी त होइन। यहाँ लेखेको कुरो नमिलेको छ भने त्यो नमिलेको कुरा मिलाउनेमा के नमिल्या हो त्यो कुरो एमसिसीले नि स्वीकार्नुपर्छ होइन, एमसिसीले मान्नुपर्छ। किन उता एमसिसी त एउटा चाहिँ नि अमेरिकन कम्पनी हो, एउटा संस्था हो। यो अमेरिकन पुरै अमेरिकन चाहिँ नि गभर्मेन्ट होइन, अमेरिका सरकार र नेपाल सरकार बिचको कुरा होइन। त्यहाँ पनि अलिकति मिस्टेक छ। एउटा नेपालको सरकारले अर्को चाहिँ नि अमेरिकी कम्पनीसँग गरेको न सम्झौता हो। त्यसकारण त्यसको स्ट्याटस भन्छ नि पनि समान छैन। त्यसले पनि यो विवाद सुरु भयो। यो विवाद जति राख्यो उति अझ बढ्दै जान्छ। त्यस कारणले तपाईँले भनेको ठिक, जनताले भनेको ठिक। 50 अर्ब रुपियाँ हामीले कयौँ मान्छेलाई छोडिदिएका छौँ, कयौँ कम्पनीको कर छुट गरिदिएका छौँ। एमसिसीकै कुरा गरौँ, 65 अर्बभन्दा बढी कर लिनु बाँकी छ। सर्वोच्च अदालतको आदेशले मात्रै खरबौँ रुपियाँ हामीले चाहिँ नि छोडिदिएका छौँ भने 50 अर्ब रुपियाँमा उल्कै र्याल काट्नुपर्ने कुरा होइन। तर कुरा महत्त्वपूर्ण कुरा के हो भने अमेरिकाले यो दिएको कुरामा अहिले हामीले नचाहिँदो खोचे थाप्यौँ भने अब अमेरिकाले पछि आफूले दिने र अमेरिकाद्वारा प्रभावित हुने विभिन्न अन्तर्राष्ट्रिय संस्थाले दिने सहयोगमा पनि गडबडी हुन सक्छ। त्यस कारणले हामीले के भन्यौँ भने म यही कुरामा के जोड्न चाहेँ, तपाईँले यसो सोच्दाखेरि त्यही अमेरिका अनि क्युबालाई चाहिँ वर्षौँसम्म नाकाबन्दी गर्ने हो। त्यसो भएको हुनाले हामी अब के गर्दैछौँ त भने हाम्रो हितको निम्ति, नेपालको हितको निम्ति हुने छ पास हुन्छ, नेपालको अहित हुने गरी पास हुँदैन। त्यस कारणले रोकिया छ त प्रधानमन्त्रीज्यूले प्रस्ताव गर्नु भए पनि त रोकिया छ त। गठबन्धनको सरकारले गठबन्धनमा सहमति नभए यो पारित हुँदैन। गठबन्धनको सरकार र गठबन्धन दलहरूले यसलाई चाहिँ परिमार्जन गरेर सहमति गरेर मात्रै यसको यस अर नोको फैसला हुन्छ। तपाईँलाई के कुरा जोड्न चाह्यो भने तपाईँले अघि भन्नुभयो कि अनावश्यक रूपमा आम जनतामा त्रास फैलाइयो भन्ने तपाईँले भनिराख्दाखेरि यदि विगतका सन्धि हेर्ने हो भने सन् 1950 पछिका सन्धि हेर्ने हो भने कुनै पनि सन्धि नेपालको हितमा हुन सकेन। तर शासकहरूले के भने, महाकाली सन्धिकै कुरा गरौँ, अब पश्चिमबाट सूर्य उदाउँछ, फलिफाप हुन्छ भनेर भने, तर कुनै पनि सन्धि देशको हितमा भएन। अनि तपाईँहरू भन्नुहुन्छ अनावश्यक रूपमा चाहिँ नि प्रचारबाजी गरियो, तर विगतका सन्धि हेर्दाखेरि यो शासकले भरम फैलाइरहेका छन्, अर्थात् अविश्वास गराइरहेका छन् कि जनता भ्रमित भएको होइन। जनतालाई भ्रम पार्ने चेष्टा गरेका छन्। जनताले यो एग्रिमेन्ट पढाए पनि छैन। तपाईँले 1950 देखि महाकाली सन्धिसम्म सबै हाम्रो विरुद्ध नै छन्। त्यसमा हामीले किटान साथ भनेकै छन् हाम्रो पार्टीले होइन। त्यो असमान सन्धि हुन्। अझै म के थपिहाल्छु, अन्यायिक सन्धि। तर त्यति बेला शासकहरूले भनेको कुरा त बडो गजबका छन् नि। महाकाली सन्धिमा हेरौँ फलिफाप हुन्छ, धेरै थोक हुन्छ। त्यो भने नि ओलीजीलाई राष्ट्रवादी भन्छन्
महाकाली सन्धिको नायिका त उहाँ नै हो, उहाँबाटै। अनि विश्वास त तपाईँहरूले तोड्या हो नि त नेपाली जनताको। त्यसो भएको हुनाले हामीले चाहिँ नि अहिलेसम्म त्यस्तो सन्धि गरेका छैन। यो एमसिसी पनि हामी परिमार्जन नगरिकन, संशोधन नगरिकन हामी पास गर्दैनौँ। अहिले हाम्रो लाइन त्यही हो। अब पनि हाम्रो राष्ट्र महाधिवेशनमा यो छलफल हुन्छ, एमसिसीको बारे नै छलफल हुन्छ, व्यापकै छलफल हुन्छ। त्यहाँ हामी विज्ञहरूका कुरा पनि सुन्न सक्छौँ, हाम्रै पार्टीभित्रका विज्ञका पनि सुन्छौँ, हाम्रो पार्टीभन्दा बाहिरका विज्ञको पनि सुन्छौँ। यी सम्पूर्णको कुरा सुनेर मात्रै एमसिसीको बारे निर्णय हुन्छ। अनि हाम्रो पार्टीले जे निर्णय गर्छ त्यो गठबन्धनमा राखिन्छ। अनि गठबन्धनमा संलग्न पार्टीहरू सहमतिले मात्रै यो काम हुन्छ, नत्र हुँदैन। फेरि पनि मैले के जोड्न चाहेँ भने हामीले धेरै नेपाली जनताका धारणा समेट्यौँ। उहाँहरूको भनाइ के थियो भने संविधानभन्दा माथि हुने अनुदानलाई संसदबाट छिराइनु हुँदैन, नाम अनुदान दिने फेरि शर्त चाहिने सन्धि जस्तै गरेर चाहिँ नि पठाउँदाखेरि यसले भोलि सङ्कट ननिम्त्याउला भन्न सकिँदैन भन्ने उहाँहरूको अनुरोध छ नेपाली जनताहरूको। अनि अनुदान पनि कहीँ संसदबाट छिराउने परिपाटी हुँदाखेरि भोलि कस्तो नजिर बस्ला? गलत हो, तपाईँको कुरा सहमतै छु नि। मैले बोलिसकेको छु, राष्ट्रिय सभामै बोलेको छु त मैले। यो यसको दुईटा काम भनेर लेखेको छ, एउटा रोड बनाउने अलिकति, एउटा ट्रान्समिसन लाइन, नेपालमा उत्पादन भएको विद्युत भारतसम्म लैजाने, विद्युत लैजाने ट्रान्समिसन लाइन, बिजुलीको सडक भनौँ न, बिजुली लैजाने माध्यम बनाउने भने हो। भनेपछि यो दुईटा काम गर्नको निम्ति धेरै कुरो लेख्नु पर्दैन। उहाँहरूले पैसा दिनुहुन्छ, विज्ञ पठाउनुहुन्छ, विज्ञहरू आउँछन्, नेपाली विज्ञहरूसँग बस्छन् र संयुक्त काम गर्छन्। अर्को मेरो कुरा थियो, यो जम्मै काम यदि हाम्रो विद्युत प्राधिकरणसँग गरे भइगयो। एमसिसी पनि अमेरिकन कम्पनी हो, हाम्रो चाहिँ नि विद्युत प्राधिकरण पनि एउटा चाहिँ नि अथोरिटी हो, स्ट्याच्युटरी बडी हो अथवा कानुन बमोजिम गठित प्राधिकरण हो। यी दुईटाले गरे पुग्नेमा भइसक्यो, त्यो भएको रहेछ, ल गभर्मेन्टले गर्यो ठिक। ल हाम्रो चाहिँ त्यसलाई अहिले तपाईँले भनेकै बमोजिम यो अनुदान शुद्ध हो भने संसदमा ल्याउनु पर्ने विषय होइन। तर ल्याउनु भयो, ल्याउने त ओलिदिने छिराइदिनु भयो त, अब टेबलिङ गरिदिनु भयो त, दर्ता गरिदिनु भयो। अब दर्तै गरिदिएपछि त 13 महिना पनि फर्काउनलाई सदनले भन्नु पर्यो नि, यो सदनको अनुमति बगैर फर्किँदैन त्यो। तपाईँहरूले पुसअप गर्नु पर्ला नि, तपाईँहरूले भन्नु पर्ला नि त। हामीले त यो सदनमा ल्याउनु पर्दैन भन्दा अब एउटा गलत अर्थ लगाउन थाले। हामी भन्छौँ सदनले चाहिँ निर्णय गरोस् भन्छौँ, उनीहरू चाहिँ सरकारले मात्रै गरोस् भन्छन् भनेर लगाइदिए। त्यस कारण हामी संसदबाटै यसलाई टुङ्गो लगाउँछौँ। तपाईँलाई के कुरा टुङ्गो लगाउँदा खेलाउन नि सक्छ। तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु भने भारतसँग जुन सम्झौता भएका छन्, चाहे बाँध होस्, जेसुकै होस्, चाहे विद्युतसँग जोडेका सम्झौता हुन्, ती सबै नेपाली भूमिमा छन्, तर भारतीय सुरक्षाकर्मी छ हेर्दाखेरि त्यो गलत हो। अनि उसको बोर्डर छ नि नेपाली सेना चाहिने, नेपाली वीर बहादुर चाहिने, तर हाम्रो भूमिमा भएर पनि हाम्रो सेनाप्रति विश्वास नहुने। तपाईँको कुरा एकदमै करेक्ट छ। यो कुरा हामीले बोलिआएका छौँ। कोशी बाँधको बारेमा मैले सदनमा, अनि हाम्रो सेना किन उपस्थित हुन सकेन त्यहाँ? उनीहरूको एग्रिमेन्टमै त्यस्तो छ। अनि उनीहरूको चाहिँ जुन जुन ठाउँमा द्वन्द्व छ त्यहाँ वीर गोर्खाली नै हुनुपर्ने। ओके, त्यो ठिक छ। उनीहरूले सम्झौता गर्दा, कोशी नदीको सम्झौता गर्दा, महाकाली नदीको सम्झौता गर्दा, गण्डकी नदीको सम्झौता गर्दा बनाएको छ त, त्यो बेलाको सरकारले गर्यो त। अब सरकारले गरेका कुरा पछिल्लो सरकारले नाइ भन्न पाउँदैन। अन्तर्राष्ट्रिय कानुन अनुसार दुई देश बीच भएको सम्झौता कि चाहिँ नि तोड्ने प्रक्रिया छ, त्यो तोड्न सक्नु पर्यो, नत्र एउटा देशले गरे के एउटा सरकारले गर्यो मलाई थाहा छैन भन्न मिल्दैन। अहिले भएको त्यही हो नि एमसिसी पनि। मैले भन्नु खोजेँ त्यो गल्ती फेरि पनि दोहोरिँदैछ कि भन्नु खोजेँ मात्रै। अहिले एमसिसी पनि पहिलाको सरकारले गरेको हुनाले अहिलेको सरकारले त्यसलाई कन्डेम गर्न सक्दैन। अब त्यसलाई सुधार गर्ने, सच्याउनेसम्मको कुराको लागि पहल गर्ने दुवै पक्षको समझदारीले मात्रै हुन्छ त्यो।
एमसीसी र नेपालको समझदारीले हो। समझदारी भएन भने त्यो पैसा नलिन पनि सकिन्छ, फिर्ता हुन सक्छ। सक्छ यदि पारित भयो र भोलि अझ पारित हुँदाखेरि यही हालत हुँदैन, नेपाललाई हित हुने गरी हुन्छ, त्यहाँ परिमार्जन गरिन्छ नि ती प्रावधानहरू। नेपालको हितमा त कसरी भयो भन्नु खोजेको? किनकि पैसा मात्र दियो भने हित भयो त भने पैसा दियो, अनुदानलाई भित्र छिराएर संसदबाट छिराएर संसदले ओके गर्देला, तर त्यो पैसा लिने अर्थ केही गर्न पर्ने त गल्त भयो नि भन्नु खोजे। अनुदान कुनै कुनै चाहिँ अब कसैले यसो पनि भनिदियो भने भारतले पनि त्यही भन्ला, चाइनाले पनि त्यही भन्ला, त्यही भन्ला, त्यो भन्यो भने के बिग्रियो त? संसदले जानकारी प्राप्त गर्यो झन् राम्रै हो त। अनुदान लिने कुरा संसदमा आयो, त्यसले ठुलो नोक्सान पार्छ। संसदमा थाहा भएर या संसदमा आएर के बिग्रियो त भने हो ल, एउटाले अहिले 50 अर्बको कुरा छ। अब एउटा कुनै देशले म 200 अर्ब दिन्छु कुनै कामलाई, संसदबाट चाहिँ ओके गर्नु पर्यो भने ओके, तर त्यो प्रावधान जे लेखेको छ नि त्यो चाहिँ हेर्नु पर्यो। हाम्रो हित हुनु पर्यो, हामीलाई निशर्त अनुदान दिनु पर्यो। अनुदान दिएको भने निशर्त दिनु पर्यो, नो कुनै पनि प्रकारको चाहिँ नि शर्त हुनु भएन। अनुदानको लागि पनि संसद रेडी हुनु पर्यो त्यसो भए अबदेखि। अब हुनसक्छ, हुँदै हुँदैन त्यो लिने संसदमा आउन चाहिँ के अरे ल्याएपछि बर्बादै हुन्छ भन्ने त होइन। संसदले जानकारी लिएर के भयो, धेरै ठुलो रकम। अब अन्तिम मान्छेको धेरै टाइम छैन, अन्तिममा हामी उद्घाटन समारोहको पूर्व सन्ध्यामा छौँ र आम नेकपा माओवादीका शुभचिन्तक प्रतिनिधि शीर्ष नेताहरूलाई के भन्नु चाहनुहुन्छ र त्यसै गरी एमसीसीको बारेमा तपाईँहरूको धारणा, तपाईँहरूको पार्टीको धारणा अन्तिममा? आम चाहिँ प्रतिनिधिहरू, देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै हाम्रो पार्टीका प्रतिनिधिहरू, नेताहरू, महाधिवेशनमा भाग लिने सबैलाई मेरो शुभकामना छ। उहाँहरूले धैर्यतापूर्वक, गम्भीरपूर्वक, फराकिलो दृष्टिकोण राखेर कम्युनिस्ट फिलोसफी, मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्तलाई अवलम्बन गरेर नेपाल र नेपाली जनताको हित, उन्नति, प्रगति गर्नको निम्ति कसरी अगाडि बढ्न सकिन्छ भनेर चिन्तन मनन गरून्। नेताले पनि क्रय विक्रय केही नहे मिलाएर समानुपातिक समावेशी ढङ्गबाट सबै नेपालको प्रतिनिधित्व हुने गरी, जनताको प्रतिनिधित्व हुने गरी नेतृत्व चयन गर्नको निम्ति सहयोग गरोस् र एमसीसीलाई चाहिँ नि व्यापक रूपमा छलफल गरियोस् र त्यो छलफलबाट निस्केको निष्कर्ष सरकारमा लागू गराइयोस्। पक्कै पनि तपाईँले भने जस्तै यो महाधिवेशन साँच्चीकै नेकपा माओवादी केन्द्रको मात्र होइन, देशकै एउटा सफल महाधिवेशनको रूपमा स्थापित बनोस् भन्दै फेरि पनि तपाईँलाई महाधिवेशनको शुभकामना दिँदै त्यसै गरी एमसीसीको बारेमा जुन कुरा तपाईँले भन्नुभयो त्यसमा गहन रूपमा छलफल भएर अघि बढ्नुपर्छ भन्दै फेरि पनि म महाधिवेशनको तपाईँलाई शुभकामना दिँदै यो संवादको लागि जोड्ने भएसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। मलाई पनि तपाईँले आज मौका दिनुभयो, धन्यवाद छ। हस्, पक्कै पनि दर्शकबिन आजदेखि नेकपा माओवादी केन्द्रको महाधिवेशन राष्ट्रिय महाधिवेशन सुरु भएको छ। 1 बजेदेखि ओपनिङ अर्थात् महाधिवेशनको कार्यक्रम सुरु हुँदैछ र यो महाधिवेशन पक्कै पनि नेकपा माओवादी केन्द्रकै मात्र नभएर साँच्चीकै यो प्रभावशाली र देशकै महाधिवेशनको रूपमा परिचित बन्न सफल बनोस् भन्दै उहाँहरूलाई शुभकामना दिँदै त्यसै गरी एमसीसीको बारेमा पनि सबै पार्टीहरू एक ठाउँमा उभिएर सरकारले यसको बारेमा गहन रूपमा अध्ययन गरेर तार्किक निष्कर्षमा पुगेर सल्टाउनु पर्ने आजको विषय छ भन्दै फेरि पनि नेकपा माओवादीलाई विशेष शुभकामना दिँदै आजको यो विशेष कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।